जय मंगल। प्लीज सब्सक्राइब द एफ आर ऑनलाइन टीवी एंड प्लीज लाइक शेयर एंड कमेंट एंड प्लीज क्लिक द बेल आइकन टू गेट नोटिफिकेशन। जय मंगल। हामी गाउँ गाउँ जाउ मूलवासी मंगल जगाऊ भन्ने हाम्रो अभियान आज नेत्रवती डबजङ गाउँपालिका वार्ड नम्बर 2 मा हामी आज यस अभियानमा उपस्थित हुनुभएका अध्यक्षज्यू र प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम मृत्रबाट क्रान्ति जय मंगल। जय मंगल। आज हामी यस नेत्रवती डबजोङ गाउँपालिका वार्ड नम्बर 2 मा हाम्रो यो वडा भेलामा हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइरहेको बेला हामी मंगल भनेको के हो भन्ने शब्दहरू हामी अचम्म लाग्न सक्छ। मंगल हामी कसरी अब मंगल किन चयो मंगलमा किन लाग्नुपर्छ भन्ने कुराहरू अब हामी लगत्तै तपाईँ हामी अब हिजो हामीलाई बाहुन बाले जसरी खिचिरहेको थियो अब हामी थित्ने छैनौँ हामी अगाडि बढ्छौँ भनेर हाम्रा युवकहरू हिजो हामीले देखिरहेको थियो। अब हाम्रा नेपाली काङ्ग्रेस एमाले माओवादीहरू र रापाप्रा के भन्दै हिँड्थ्यो भने हामीलाई मूलवासीलाई आदिवासी देऊ। म धादिङमा जाँदाखेरि काङ्ग्रेसको आमसभा काङ्ग्रेसको सभामा हाम्रो नेताजीहरू मलाई जनजातिको कोठा देऊ भनेर हात जोड्दै हिँडिरहेको हामी देखिरहेछौँ। हामी अब त्यसरी नहिँडौँ हामी मूलवासी हौ अब मूल संविधानमा मूलवासी लेख्नुपर्छ भनेर अगाडि बढौँ। तपाईँ हामी अगाडि बढेन भने हामी हिजोको झैँ तपाईँको 526 वर्ष राज गर्ने शासकहरूले 1,10,00,000 वर्षलाई अधीनमा राखेर हामी उनीहरूको हालो जोत्ने उनीहरूको भारी बोक्ने उनीहरूले जे भने त्यही गर्दै अहिलेसम्म हामी यस्तो अवस्थामा किन भयो त भन्ने कुराहरू तपाईँ हामीले बुझ्नुपर्ने अवस्था आइसकेको छ। त्यस कारणले हामी के गर्नुपर्छ तपाईँ हामी अब एकजुट भएर हामी मङ्गलमय यो देशमा मङ्गल बिनाको देश बन्दैन बाहुनले खाएको देश बाख्राले खाएको बाली कहिले हुन लाग्दैन। त्यसैले यो देशमा बाहुनको माया बाहुनहरूलाई देशको माया छैन किनभने उनीहरू यो देशको भूमिपुत्र होइन भूमिपुत्र हामी हो। त्यस कारणले हामी अगाडि बढ्नुपर्छ बाहुनहरूको नीतिहरू भन्दै गर्दाखेरि सुखबहादुरले जातीय सम्प्रदाय ल्याउने खोज्दै भयो भन्ने कुराहरू यहाँ आइरहेछ। हामी जात मान्दैनौँ किनभने जात मानिस अहिलेसम्म 2019 मनुस्मृतिले गर्दाखेरि जात हामीलाई ऊ जात ठुलो जात सानो जात भन्दै छुटाउँदै आइरहेकोमा हामी चाहिँ अब यो जात व्यवस्था हामी मान्नुहुन्न। जात व्यवस्था मान्दै गऱ्यो भने देश विकास हुँदैन त्यसैले समान जात हुनुपर्छ। र तपाईँको यसो एउटा उसले लेखेको थियो अघि नै डक्टर गोपाल गुरुङको सुन्नु भएको छ तपाईँहरूले हाम्रो देशमा त हामी भूमिपुत्रहरू भूस्थिकले जङ्गली खारपानीहरू बस्ने देश रहेछ त उनीहरू अहिले कसरी उनीहरू मूलवासी हुन्छ। प्रश्न यो छ कि तपाईँ हामी जहिले पनि दास भएर हिँड्नुपर्ने भएकोले हामी अब एकजुट भएर हिँड्न आवश्यक छ। जहाँसम्म लाग्छ मलाई तपाईँको 32 वर्षसम्म नेकपा माओवादीमा म लाग्दै गर्दाखेरि तपाईँको त्यहाँको त्यो भित्रको कुटनीतिहरू त्यो भित्रको जाल नीतिहरू हामी सँगसँगै हामी सँगसँगै उनीहरू गइरहेको र हामी सँगसँगै राजनीतिमा हिँडेको मान्छेहरूले अहिले काठमाडौँ चितवनमा महल बनिसक्यो हामीलाई चाहिँ तपाईँको मर्न पनि नदिने माथि जानु पनि नदिने बिचमा एउटा तर्फ लाठी पनि नभाँचोस् र सर्प पनि नमरोस् जसरी राखिरहेछ। त्यसैले हाम्रा युवक साथीहरू अहिले बुद्धि पुऱ्याएर हामी अगाडि बढौँ भने हामी सफल हुन्छौँ र हामी हिजो नेपाल कम्युनिस्ट पार्टी माओवादीमा जम्मा मार्फतबाट 3 जनाले
सुरु गरेका थियौ अहिले त हामीसँग त थुप्रो युवकहरू हुनुहुन्छ त्यसैले अगाडि बढौँ अगाडि जाउँ र हामीले हिजो माओवादीलाई घाँस काटेर तपाईँ हाम्रो अगाडि हामी भुइँमा सुतेर उनीहरूले ओछ्यानमा सुताएको हिजो चप्पल पर्काउँदै हिँडेको मान्छे अहिले सिङ्गापुर बेलायतमा उपचार गर्नुपर्छ हामी चाहिँ हाम्रो जनता चाहिँ त्यहीँको त्यहीँ छ हामी जति उफ्रे पनि हाम्रो कुरा कसैले सुन्ने होइन उठेर बोलाउँ हाउले लान्छ बसेर बोलाउँ कसैले सुन्दैन यस्तो बनाएर यो नीतिहरूलाई हामीले अब चेन्ज गर्नुपर्छ संविधानमा मूलवासी मङ्गोल लेख्नुपर्छ हामीले र तपाईँ हामी एकजुट भएर अब जाउँ चुनावमा जानुपर्छ हामी चुनावमा नगएसम्म हामी अब हाम्रो बाटो राम्रो हुने छैन तर चुनावमा जानुपर्छ हामीसँग दुई किसिमको बाटोहरू हुन्छ एउटा ब्यालेट र एउटा बुलेट भन्ने बाटो हुन्छ किनभने ब्यालेट बाटो हामी ब्यालेट बाटोतिर जाँदैछौँ बुलेट बाटोतिर जाँदैन बुलेट बाटो भनेको हिजो 2017 सालमा काङ्ग्रेसले मान्छे माऱ्यो 2028 सालमा झापा काण्ड भयो एमाले मान्छे माऱ्यो 2051 सालमादेखि 10 वर्ष जनयुद्धमा 17,000 मान्छे माऱ्यो तर 6 वर्ष टिक्न नपाउँदै कहाँ पत्ता साफ भयो माओवादी कहाँ गयो त हामी त्यसरी नै हामी विचारको लडाइँ लड्नुपर्छ हामी विचारमा जनजाति स्विकार्नुहुन्न आदिवासी जनजाति स्विकार्दै गर्दाखेरि भोलि तपाईँ हाम्रो सन्ततिले हाम्रो छोरा नातिको पालेर श्राप दिनेछ हामी आदिवासी जनजाति कुनै पनि यहाँ पार्टीमा आबद्ध साथीहरूले अब जनजाति नस्विकार्नु होला भन्ने मेरो विनम्र अनुरोध छ तपाईँहरूसँग त्यस कारणले तपाईँ हामी अब कसरी जाने हो र हामी अघि नै मैले भने ब्यालेट बाटोमा हामी डक्टर यु पुरुष डक्टर गोपाल गुरुङले भन्नुभएको छ कि यो धरतीमा एक थोप रगत नभएको नबगाइकन विचारको लडाइँ लड रगत बगायो 17,000 मान्छे माऱ्यो तर हामीमा के प्राप्त भयो हाम्रो यहीँ शहीद हुनुहुन्छ दुई तिन चारजना यही मार्गमा शहीद भएको छ त्यो शहीद परिवारले के पायो अङ्गभङ्ग हुने 10,000 मान्छे अङ्गभङ्ग भएको छ त्यो कसले के गरेका छ हामीले हेरिरहेछ तपाईँको त्यो जहाँको त्यहीँ छ त्यसैले अब हामी युद्ध होइन हामीलाई हामी विचारको लडाइँमा जाउँ वैचारिक लडाइँमा जाउँ पहिचानमा जाउँ अनि तपाईँ हामी अवश्य नै राम्रो हुनेछ भन्ने मेरो विचार र समयलाई पनि अब हामी कमिटी गठन गर्छौँ कमिटीमा तपाईँहरूले साथ दिनु भोलि त तपाईँ हामी नै हो अब यो देशको मालिक बन्नुपर्छ भन्ने तपाईँ हाम्रो धारणा हो त्यस कारणले गर्दाखेरि अब हामी कमिटीतिर गाउँ कमिटी गठन गर्छौँ तपाईँहरू आबद्ध हुनुहोस् र आफ्नो ठाउँबाट मङ्गोलमाया बन्दै जाउँ मङ्गोलको विचारहरूलाई तपाईँहरू डक्टर गोपाल गुरुङको किताबहरू छ हामीसँग तपाईँहरूले लिएर पढ्नुहोला र विचारलाई एकबाट अर्कोमा भन्दै हामी विचारलाई परिणत गरौँ र हामी भातृत्व राखौँ कसैसँग रिस नगर्नुहोस् र हामी मङ्गोल भन्दै हिँड्नुपर्छ र हामी जनतासँग जाँदाखेरि ठन्डा दिमागमा जाउँ र मिठो बोली लिएर जाउँ उनीहरूले गाली गरे पनि हामी मङ्गोलको यो हो हाम्रो विचार दिने हो हाम्रो विचारमा तपाईँहरू आउनुहुन्छ भने आउनुहोस् विचार परिणत हुँदैन भने तपाईँहरू अर्कै जानुहोस् अहिलेसम्म हामी अब चुनाव आइसक्यो 17 पटक मन्त्री काङ्ग्रेसले खायो 7-8 पटक एमाले खायो र 3 पटक माओवादीको मन्त्रीहरू भयो तर के भयो त हाम्रो हामी जति पनि तपाईँ हामी अहिलेसम्म तपाईँको अब गाउँ गाउँमा विकास भयो भन्ने कुराहरू गरिरहेछ त्यो विकास कहाँबाट आयो त यो तपाईँ हामीले बाँच्न नसक्ने अवस्था भइरहेछ किनभने हिजो 15 रुपियाँ पाउने साबुन अहिले 50 रुपियाँ पुग्यो तपाईँ हाम्रो थाप्लोमा एकजनालाई मैले सोधिया थियो हाम्रो प्रत्येक नेपालीको टाउकोमा 55,000 ऋण परेको छ मैले एउटा नेतासँग त्यो भन्दाखेरि तिमी हामीले तिर्नु पर्दैन भन्यो अनि मैले उसलाई भन्यो अनि हिजो 1400 पाउने तोरीको तेल अहिले 2600 तिमीले तिर्छ मैले यो प्रश्न राखेको छु किनभने यो त तपाईँ हाम्रो टाउकोमा आइरहेछ विकास भयो भनिरहेछ वृद्ध भत्ता बढाइदियो भने छ तपाईँको आर्मीको तलब बढाइदियो भने छ कहाँबाट आउँछ एउटा सियो बन्दैन नेपालमा किनभने सियो नबन्नुको कारण के हो भनेदेखि यो देशमा यो बाहुनहरूको देश होइन यो किनभने उनीहरूले बन्न चाहन्न किनभने उनीहरूलाई थाहा छ भोलि 80% मूलवासी मङ्गोलहरू जागेपछि हामी छोडेर जानुपर्छ हिजो राणाले छोडेन
पंचायतले छोडेर एक दिन अवश्य छोडेर जानु पर्छ र हामीले गाउँघरमा बस्ने छेत्री बाहुनलाई यही कुरा जानकारी दिनुपर्छ उनीहरूको नीतिलाई गाली गर्ने किनभने हामीले बाहुन हिजो राणाहरू पनि तपाईँको धनी राणाहरू त भाग्यो नि देशमा हामीलाई दबाएको राणाहरू भाग्यो नि तर अरू राणा त छन् त अझै नेपालमा छेत्री बाहुन पनि धन कमाएको जति त जान्छ अहिले एमालेको एमाले स्विजरल्यान्ड ब्याङ्कमा 47 अर्ब रुपियाँ पैसा राख्ने भन्ने खुलासा आइरहेछ अब त्यो पैसा एमाले राखेको भन्ने कुराहरू आएछ अनि प्रचण्डले तपाईँको 25% सेयर दुबई होटलमा राखेको भन्ने कुराहरू गरेछ पैसा हामीलाई लुटेर सबै विदेश पलायन भएको छ यिनीहरू भएको छ एक दिन उनीहरूलाई थाहा छ मङ्गल उठ्छ अब त्यस कारणले तब हामी जुट्नुपर्छ अबको लडाइँ भनेको तपाईँ हाम्रो विचारको लडाइँ हुन्छ मान्छेलाई अब तपाईँ हामीले काटेर मारेर हुनेवाला छैन तपाईँको 17,000 मान्छे त माऱ्यौँ तर 6 वर्षमै त्यो किन दिगो भएन 17,000 मान्छेमा तपाईँको जम्मा 170 जना चाहिँ छेत्री बाहुन मर्या छ अरू सबै हामी आँखा चिम्सेर नाक चिम्सेर मात्रै मर्या छ तपाईँहरूले डाटा हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब हामी लडाइँमा जान्न हामी विचारमा जाने हो भोट हाल्नुहोस् सके तपाईँहरूले कुखुराको भालेमा विचारले म अब यसरी जानुपर्छ मेरो छोरा सन्ततिको पाला अब हामी आदिवासी स्वीकार्दै गर्दाखेरि हिटलरले चाहिँ भुटानमा चाहिँ तपाईँको म्यानमारमा चाहिँ लफड्नु पर्ला आदिवासीलाई स्वीकार्नु हिटलरले 60,000 मान्छे ग्यास च्याम्बरमा हालेर बोल्यो तर किनभने आदिवासीको कारणले हो किनभने देश निकाला गऱ्यो देशबाट कहाँ जाने त तब हामी जस्तो हामी कहाँ जाने देश निकाल्दै गर्दा त्यस कारणले गर्दाखेरि भोलि हामी पनि त्यही हालत हुनसक्छ किनभने मेरै कुरा गरौँ म 1 जनाको 9 जना परिवारको जनसङ्ख्या बढ्यो जमिन बढेन नबढेपछि के गर्छ यिनीहरूले जनजाति कहिले अनाडी बनाउने कहिले मतौली बनाउने कहिले जनजाति बनाउने कहिले आदिवासी बनाउँदै ल्याउने तपाईँको 2051 सालमा गिर्जा र मनमोहन अधिकारी मिलेर आदिवासी थप्यो हामी चाहिँ हामी चाहिँ लु आदिवासी दिनुपर्छ भनेर स्वीकार्दै जाने हामी र तपाईँको छोरा एउटा यहीँ मानौँ मास्टर डिग्री गर्नु पर्यो तपाईँको छोराले मास्टर डिग्री गरेर जाहिर गर्न जानु पर्यो तपाईँसँग योग्यता छ मास्टर डिग्री गर्दाखेरि तपाईँको आदिवासी जनजातिको सिफारिस लिएर आउनु हुन्छ हामी कसरी जान्छ त सिफारिस माग्न विषय जनजातिको सिफारिस पाऊ भनेर हामी आफै जनजाति बनाऊ भनेर उनीहरूले बनाइदिया छ कानुन हेर्नु र हामीले लेख्छ तपाईँको विषय जनजातिको सिफारिस पाऊँ भनेर हामीले निवेदन हाल्छ हालिसकेपछि उसले के खोल्छ भने फलानाको नाति फलानाको छोरो फलानाको फलानाले यसरी जनजातिको सिफारिस माग गरेकोले भनेर तपाईँको दायाँ बायाँ लेप्ची लगाएर हामीले पठाइदिन्छ कहाँ पठायो त नेपालको एउटा मूल उसमा पठाइसकेपछि भोलि त तपाईँ हामीले त आदिवासी जनजाति भनेर लखड्यो भने त्यो त उनीहरूले त बनाइराखेको छ हामीले माग गरेका छ अनि त्यो सर्लक देखाइदिन्छ अनि अन्तर्राष्ट्रमा मुद्दा हाल्ला हामीले हाम्रो छोरा नातिले अन्तर्राष्ट्रमा त्यो लिएर जान्छ बाहुनहरूले त्यसै गरेर बाहुनहरू बस बेसकन चला गरिरहेछ तपाईँ हामीले होस पुऱ्याउनु होला हामी जनजाति तिर नलागौँ अब हामी जनजाति होइन मूलवासी हो जो आए पनि मूलवासी हामी दिलमा नआए पनि मूलवासी संविधानमा मूलवासी लेख्ने भए तपाईँले भोट हाल्दैन अब त्यसरी जानु पर्यो तर आदिवासी स्वीकारेर त हामी जाँदैनौँ भनेर उहाँहरूसँग प्रश्न रूपमा तब हामीले उहाँहरूसँग डिबेट गर्नुपर्छ र हामी अब आउँदो चुनावमा सुनिश्चित छ हामी तपाईँको मन्त्रीमण्डलमा जान्छ हामी आवश्यक नै जान्छ गएर हामी यो संविधान संशोधन गर्छ र उनीहरूले चाहिँ तपाईँको 184 उपधारा 2 चाहिँ खस आर्य लेखिसक्यो उनीहरूले तर हाम्रो चाहिँ सम्बोधन गरेका छ खस आर्य पनि उनीहरूले कसरी लेख्यो भने तपाईँको त्यहाँ छुट्याइसक्यो उनीहरूले को पर्छ त खस आर्यभित्र भनेर भन्दाखेरि 52 छेत्री र 10 दाबी ठकुरी भनेर लेखिसक्यो उनीहरूको प्रष्ट लेखिसक्यो तर हाम्रो चाहिँ केही पनि लेखेको छैन त्यस कारणले अब आउने संविधान हामीले नजिकन यो संविधान चेन्ज हुनेवाला छैन त्यस कारणले तब हामी एकजुट भएर मङ्गलमय बनाऊ यो पोखरालाई अनि हामी जित्छौँ वडादेखि पालिकासम्म हामी जित्यौँ भने तब हाम्रो भविष्य सुनिश्चित हुन्छ र हामी यो देशको भूमिपुत्र हुन्छ हामी अगाडि बढाउँ जय मङ्गल।